देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com हाउ लाके हो नानीहरु राम्रो सँग चाहिँ यो लाइट नेपाल चाहिँ हेर्ने गर्नु लाइट नेपालले चाहिँ राम्रो राम्रो कार्यक्रमहरु ल्याउने गर्छ यो कार्यक्रम चाहिँ हेर्दै गर्नु तपाईहरुले यसलाई हेर्नु भयो भने भोलि देखिन अझै भोलि भोलि देखि राम्रो राम्रो काम ल्याउँदै गर्छ है नानीहरु र यो लाइट नेपाल चाहिँ च्यानललाई तपाईले लाइक गर्नुस् शेयर गर्नुस् सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नुस् भन्न चाहन्छु है नानीहरु मेरो नाम चाहिँ दिवाकर घिमिरे भन्न चाहिँ नमस्ते दिवाकर घिमिरे भन्न पनि रुचाउँछु घर झापा अहिले यतै काठमाडौँतिरै बसाइ रङ्गमञ्चमा कलाकारिता गरेको कति वर्ष भयो कसरी सुरु गर्नुभयो रङ्गमञ्चमा भन्दा धेरै भएको छैन रङ्गमञ्चमा गर्न थालेको चाहिँ रङ्गमञ्चमा म यही 2073 सालको मङ्सिरदेखि शिल्पी थिएटरमा सिक्स्थ ब्याचको स्टुडेन्ट भएर प्रवेश गरेँ त्यस पछाडि म त्यही स्टुडेन्ट प्रोडक्सनमा भ्रिकुटी नाटक गरेको छु त्यसमा क्यारिकेचर कहिलेदेखि सुरु गर्नुभयो क्यारिकेचर चाहिँ मैले लगभग एसएलसी दिएपछि त्यस पछाडि विभिन्न कलाकारहरूको नकल गर्न प्रयास गरेँ पछि गरेर गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने भएपछि त्यस पछाडि मैले निरन्तरता दिँदै आएको छु अहिले के छ यसबाट कतिको सन्तुष्टि हुन्छ सन्तुष्ट छु यसरी अर्काको क्यारिकेचर गर्दाखेरि त आफ्नो मौलिकता गुमाउनुहुन्छ होइन मौलिकता गुमाउने भन्दा पनि यस्तो हो मौलिकता गुमाइँदैन अरूको पनि गर्दाखेरि चाहिँ राम्रो हो जस्तो लाग्यो मलाई चाहिँ किनभने निकै हामी नेपालमा मैले धेरै देखाएको छु युट्युबहरूमा पनि म हेर्ने गर्छु निकै मान्छेहरूले प्रायःजसो क्यारिकेचर गरेर हालेको देख्छु म क्यारिकेचरको पहिलो अनुभव भन्दा मैले धुर्मुसको नै गरेको थिएँ धुर्मुस खासमा मैले यो क्यारिकेचर गर्न चाहिँ धुर्मुसबाटै प्रेरणा पाएको जस्तो पनि हो क्या उहाँले धेरैवटा गर्नुहुन्थ्यो मेरी आसामा पहिलेदेखि नै हेर्दै आउँथेँ अनि त्यसमा उहाँले खड्काजी गर्नुहुन्थ्यो धुर्मुसको ओरिजिनल पनि गर्नुहुन्थ्यो अनि अरू अरू त्यो खडानन्द गुरु के गरिरहनुहुन्थ्यो अनि त्यो आएपछि चाहिँ म नयाँ नयाँ उहाँले जे ल्याउनुहुन्छ त्यसको ट्राई गर्थेँ क्या कतिपयमा सक्सेस हुन्थेँ कतिपयमा सक्सेस हुन्न थिएँ त्यही पनि ट्राई गर्छु गरिरहेको थिएँ त्यति बेला पनि कति नेता कार्यकर्ता र कलाकारको क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँले ठ्याक्कै यति नै गर्छु त भन्दिनँ लगभग 12-15 जनाको चाहिँ गर्छु यहाँले गर्न सक्नेहरूको केही हुन्छ हुन्छ म अहिलेको नेपाली नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ उहाँ नेता भए पनि अहिले चाहिँ धेरै कलाकारहरू तथा जनता दर्शकहरूले चाहिँ उहाँलाई कलाकारै बनाउनुपर्छ भन्ने खालको पनि एउटा ऊ बनाउनु भएको छ कि भनाइराख्नु भएको छ प्लस उहाँको चाहिँ एउटा रातो सूर्य नामको फिल्म पनि बन्दैछ भन्ने सुनेको छु उहाँको ट्राई गरौँ उहाँले रियल भन्नुभएको कुरा छ यो चाहिँ अस्ति मेची महाकाली अभियानपछि एबी यो नेकपा एमालेको चाहिँ पार्टीले मेची महाकाली अभियान कार्यक्रम चलायो यसमा हामीले पत्रकार साथीहरू बोलायौँ विभिन्न मिडियाका साथीहरू पनि आउनुभयो खित्नु भयो हाम्रो मेची महाकाली अभियानमा धेरै मान्छेहरू आए यति आयो भने हाम्रो ठ्याक्कै ठेगान चाहिँ भएन पत्रकार साथीहरूले जनताहरूको यति छन् भनेर खित्न नसकिसकेपछि हामीले हाम्रा कार्यकर्ता साथीहरू तथा पत्रकार साथीहरूलाई जानकारी गराइसकेपछि उहाँहरूले ड्रोन क्यामेराको व्यवस्था गर्नुभयो ड्रोन क्यामेराले पनि पार नलागिसकेपछि चाहिँ हामीले सेटेलाइटमै खोज्नुपर्ने अवस्था आएको छ अहिले उहाँले यो चाहिँ साँच्चै भन्नुभएको डाइलग थियो साँच्चै भाषणमा भन्नुभएको कुरा हो यो चाहिँ हजुर शेरबहादुर देउबा हुनुहुन्छ नेपाली काङ्ग्रेसको हे बाबा भाइ तपाईँले मात्रै चाहिँ मेची महाकाली अभियान कार्यक्रम चलाएर भयो त हे बाबा भाइ वास्तवमा हामीले पनि कार्यक्रम चलाएको थियौँ भने हाम्रो पनि हुन्थ्यो नि तपाईँले मात्रै यसरी खोक्न भएन बाबा त कसरी हुन्छ उहाँले यसरी भन्नुहुन्थ्यो होला प्रतिउत्तरमा सायद त्यसपछि पछाडि प्रचण्डजी हुनुहुन्छ उहाँले पनि भन्नुहुन्थ्यो होला वास्तवमा हाम्रो नेकपा माओवादी केन्द्र पनि पहिले त ठुलै पार्टी हो अहिले आएर फुटेर सानो भएको छ तपाईँहरूले जितेर केही लछार पाटो लाग्दैन यसरी अरूको क्यारिकेचर गर्दाखेरि आफूलाई कतिको गर्व महसुस गर्नुहुन्छ खुसी नै हुन्छु किनभने अरूको गर्न सक्दाखेरि कतिपय अब चिनजान आफन्त साथीभाइहरूले पनि भन्नुहुन्छ यो त एउटा कला हो सबैले गर्न सक्दैन भन्नुहुन्छ अनि त्यसमा पनि खुसी नै लाग्छ आफूले जान्दाखेरि तपाईँ देश बाहिर पनि जानुभएको छ कि छैन यस्तो क्यारिकेचर म छैन कार्यक्रम लिएर खास बाहिर चाहिँ गएको छैन देशभित्रै नजिक नजिक कार्यक्रममा व्यस्त हुन्छ स्टेज कार्यक्रममा थोरै थोरै व्यस्त हुन्छ
यसरी क्यारिकेचर गरेर आउने कलाकारहरूलाई तपाईको कुनै टिप छ कि? मेरो टिप्स त के भन्नु, क्यारिकेचरले मात्रै नहुने रहेछ, खास त कलाकारिता गर्ने हो भने कलाकारिता सिक्नै पर्ने रहेछ भन्ने चाहिँ म सल्लाह पनि दिन्छु. आफू पनि सिक्दैछु र लर्निङ फेजमै छु, सिक्नु पर्ने रहेछ कलाकार बन्नको लागि चाहिँ. यसरी कलाकारितामा मात्रै लागेर स्पेसली अझ भन्नुपर्दा यो क्यारिकेचरमा लागेर पेट पाल्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? पेट पाल्न अब विशेष त राम्ररी मार्केट पाइयो भने र स्टेज पाइयो भने चाहिँ पेट पाल्न चाहिँ सकिएला, फ्यामिली पाल्न नसके पनि भन्ने लाग्छ. जस कलाकारिता लाइनमा लाग्ने हो भने दत्तचित्त भएर लाग्यो भने चाहिँ राम्ररी अगाडि बढ्न सकिन्छ, नभए होइन यसलाई म साइड जब मान्छु भन्नु भने चाहिँ गाह्रो हुन्छ. धुर्मुस्को सुनाउँदाखेरि त मलाई कस्तो कस्तो हुन्छ हो. सुन तालिसा, अस्ति नै भेट भएको होइन कि? अइ अस्ति नमुना मुसार बस्ती बनाउन कस्तो गाह्रो हो, तर सबै नेपालीहरूलाई सहयोग गरेर मलाई त कस्तो आनन्द लागेको छ. म अहिले फेरि पनि कार्यक्रम सुरु गरेँ भने सहयोग गर्नु है भन्न चाहन्छु हौ. तपाईँ बुढाको ठ्याक्कै भन्दा पनि म चाहिँ लिम्बू राई लिम्बूको जातिहरूले प्रायः पूर्वीलाई पूर्वमा बस्ने राई लिम्बूहरूले यसरी नै बोल्नुहुन्छ. अब नानीहरू लाखे के भन्दाखेरि औ हेर्दै जानु कि मैले त चाइनिज फिल्म पनि पो खेलिसकेको छु त. तक्मे बुढाले चाइनिज फिल्म खेलेको युट्युबमा आएको थियो क्या, त्यो मेकअप गरेको, त्यसमा जुँगासुँगा लगाएर पक्कै आउँछ होला. हामी नेपालीहरूले पनि हेर्छौँ किनभने म नेपाली कलाकार, नेपाली कलाकारलाई नेपालीले माया गर्नुपर्छ त्यही भन्छु. विशेष गरी तपाईँहरूको यस्तो क्यारिकेचर देखेपछि केटीहरूले कतिको जिस्काउने र केटीहरू त्यस्तो जिस्काउने भन्दा पनि साथीहरू नजिक हुनुहुन्छ, खासै त्यस्तो ऊ त हुँदैन, नजिकै साथीहरू बोल्नुहुन्छ, परिचय गर्न चाहनुहुन्छ, साथीहरू हुनुहुन्छ, साथीहरू बन्न चाहनुहुन्छ, केटा होस् या केटी होस्. क्यारिकेचर गरेर लभ पर्छ कि पर्दैन? क्यारिकेचर गरेर लभ पर्छ होला, तर मेरो चाहिँ पर्या छैन. क्यारिकेचर गरेर लभ पर्छ होला, तर मेरो चाहिँ पर्या छैन. विवाहित कि अविवाहित? अविवाहित. मनपर्ने ठाउँ? मनपर्ने ठाउँ ताप्लेजुङ, जन्म ताप्लेजुङमै भयो, ताप्लेजुङ नै मनपर्छ. मनपर्ने खाना? मलाई त नेपाली सादा खाना. घुम्न मन लागेको सहर कुनै छ? घुम्न मन लागेको पोखरा छ, पुगेको छुइनँ. अब काम विशेषले कुनै दिन पऱ्यो भने गइहाल्ला, नभए पनि मौका मिलेमा जाने इच्छा छ. तपाईँ जस्तै अरू कलाकारलाई हौसला दिनु पर्दाखेरि, उत्साह बढाउनु पर्दाखेरि? उत्साह दिनुपर्दा त्यही हो मैले अघि नै पनि भने, प्रयास गरिरहनुपर्छ. लागेपछि यो क्षेत्रमा छाड्नु चाहिँ नहुने रहेछ, जहाँ होस् जस्तो सुकै अवसर आए पनि सानो ठुलो अवसर नभनिकन लाग्नुपर्छ. तर सानो ठुलो अवसरभन्दा कामै नदिने, आफ्नो भविष्य बिग्रिने खालको अवसर आएमा चाहिँ नगर्दै उचित हुन्छ जस्तो लाग्छ. हँसाउन कतिको सजिलो छ? हँसाउन गाह्रो छ, विषयवस्तु चाहिने रहेछ. क्यारिकेचरले मात्रै नहुने, विषयवस्तु चाहिन्छ जस्तो लाग्छ. विषयवस्तु भन्नाले कस्तो छ? विषयवस्तु भनेको कमेडी विषयवस्तु चाहिने रहेछ हामीलाई. त्यत्तिकै हँसाउँछु भनेर क्यारिकेचर गरेर, नेताको क्यारिकेचर अथवा कलाकारको क्यारिकेचर त्यत्तिकै गरेर दर्शकहरू हाँस्नुहुन्न, उहाँहरूलाई हाँस्नको लागि विषयवस्तु नै चाहिन्छ. जस्तै केपी ओली कलाकार होइन, तर उहाँले हँसाउनुहुन्छ नि विभिन्न टुक्काहरू जोडेर. मलाई त्यस्तो लाग्छ विषयवस्तुले मान्छेलाई हँसाउने. तपाईँ स्टेजमा पनि गरिसक्नु भएको छ? हजुर गरेको छु. गर्दाखेरिको अनुभव पनि? गर्दाखेरिको अनुभव जब स्टेजमा चाहिँ अगाडि दर्शकको ठ्याक्कै त्यो उहाँहरूको प्रतिक्रिया आइहाल्छ नि, ताली आउँछ, हुटिङ आउँछ, त्यसमा चाहिँ मलाई गर्व अनुभव हुन्छ. त्यति बेला चाहिँ रमाइलो हुन्छ, प्लस आफूले गरिराख्दाखेरि पनि अझै हुटिङ आयो भने चाहिँ अझै गर्ने इन्करेज हुन्छ आफूलाई. त्यस्तो अनुभव पनि छ कुन ठाउँमा गर्दाखेरि? छ, तिजको बेलामा पशुपतिनाथ मन्दिरमा स्टेज प्रोग्राम गर्दाखेरि त्यस्तो भएको छ. के प्रसङ्गमा त्यस्तो भएको थियो सर? प्रसङ्ग त्यतिखेर भद्रगोलका कलाकारहरू पनि आउनुभएको थियो, सितेबा, त्यस्तै खुपीको बाउ, उहाँहरू आउनुभएको थियो. उहाँहरूसँग गरेको थिएँ मैले. उहाँ जो सिनियर कलाकारसँग गर्दाखेरि आफूलाई अलिकति कता कता डर पनि हुने, प्लस रमाइलो पनि हुने हुँदो रहेछ. यस्तो क्यारिकेचर गर्ने आर्टिस्टहरूलाई, कलाकारहरूलाई नेपाली चलचित्रको क्षेत्रमा, नेपाली सिरियलहरूमा कतिको अवसर प्रदान? अवसर पहिलो कुरा त लिङ्क पनि चाहिने रहेछ जस्तो लाग्छ मलाई, किनभने लिङ्क नभइकन कस्तो गर्छ के गर्छ भन्ने थाहा नहुँदो रहेछ आफूभन्दा अगाडिको कलाकारहरू तथा विशेष त निर्देशकलाई. त्यसैले
पहिलो कुरा त आफू भन्दा सिनियरलाई थाहा हुनुपर्ने रहेछ अनि मात्रै अवसर भन्ने भनेपछि चाकडी गरेपछि मात्रै अलिकति कलाकारितामा उच्च स्थानमा आउन सक्नुहुन्छ नेपाली सिनेमामा चाहिँ कता कता त्यस्तो पनि देखिन्छ तपाईको आफ्नो क्यारिकेचर मार्फत गर्दा लाइट नेपाल अनलाइनलाई देश विदेशमा हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ हौ लाखे हौ नानीहरू राम्रोसँग चाहिँ यो लाइट नेपाल चाहिँ हेर्ने गर्नु लाइट नेपालले चाहिँ राम्रो राम्रो कार्यक्रमहरू ल्याउने गर्छ यो कार्यक्रम चाहिँ हेर्दै गर्नु तपाईँहरूले यसलाई हेर्नुभयो भने भोलिदेखि अझै भोलि भोलिदेखि राम्रो राम्रो काम ल्याउँदै गर्छ है नानीहरू र यो लाइट नेपाल चाहिँ च्यानललाई तपाईँले लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नुहोस् भन्न चाहन्छु है नानीहरू अन्त म त खासै केही भन्नु छैन यही हो कलाकार अब भविष्यमा उद्देश्य कलाकार बन्ने नै हो तर स्ट्रगल गर्नुपर्ने रहेछ कलाकार बन्न आउनेहरू धेरै हुनुहुन्छ यस फेजमा यो कलाकारिता लाइनमा दुःख नगरिकन कोही पनि अगाडि बढ्दैन अरू अरू म अगाडि सिनियर कलाकारहरूको पनि इन्टरभ्यूहरू प्रायः हेरिरहेको हुन्छु उहाँहरूको पनि धेरै दुःख गरेर मात्रै अगाडि आउनुभएको मैले बुझेको छु त्यसैले जो कोही पनि कलाकारिता क्षेत्रमा आउँछ भने दुःख चाहिँ अवश्य गर्नै पर्ने रहेछ भन्ने बुझेको छु धन्यवाद